नमस्कार कार्यक्रम शिक्षालयमा स्वागत छ म माधव भूषाल शिक्षालयमा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ शिक्षासँग सम्बद्ध रहने विविध घटकहरू रहन्छन् अध्यापक विद्यार्थी पुस्तक विद्यालय कलेज हरेक विषयवस्तुहरू यहाँसँग सम्बद्ध रहने गर्दछन् तर त्यही शिक्षाका क्षेत्रमा रहेका विकृत पक्षहरू पनि रहेका छन् हामीले कति सफा गर्न खोजिरहेका छौँ हरेक तह र तहरका व्यक्तिहरूले सफा गर्न खोजे पनि त्यहाँ प्रदूषित गराउने केही मानसिकता बोकेका व्यक्तित्वहरू पनि रहने गर्दछन् के छ त शिक्षाको गतिविधिमा पाठ्यक्रम अथवा पाठ्य पुस्तक व्यवसायको अवस्था के कस्तो रहेको छ व्यवसायमा के छ असल व्यवसाय छ अथवा व्यवसायभित्र पनि कुनै न कुनै महत्वाकाङ्क्षा लुगिरहेको छ र यस विषयसँग हामी आज सम्बद्ध रहन्छौँ काठमाडौँसँग सम्बद्ध रहने विशेष गरेर पुस्तक व्यवसाय महासङ्घ काठमाडौँ शाखाका अध्यक्ष शा? आदरणीय नारायण प्रसाद दाहाल हामी आज हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्कार हस् नमस्कार माधवी यहाँहरू पुस्तक व्यवसायसँग सम्बद्ध रहनुहुन्छ दोषहरूलाई पनि थुपार्नुहुन्छ फेरि गल्ती यहाँहरूले पनि गर्नुहुन्छ पुस्तक व्यवसाय जस्तो विषयवस्तुहरूमा यहाँहरूले धेरै चर्को शुल्क असुल्ने अथवा प्रत्येक साल पुस्तकहरू परिवर्तन गर्ने परिदृश्यहरूलाई यहाँले नजिकबाट पनि हेर्नुभएको छ र आफूहरू पनि त्यसभित्र संलग्न भएर अगाडि बढ्नुभएको okay. छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले यस्तो छ माधवजी अब जस्तो यो पुस्तकको विषयमा चाहिँ mm -hmm. अब शुल्क अशुल्ने भन्ने विषय चाहिँ अब हामीले भन्दा पनि विशेष गरी गार्जेनहरूले गुनासो मेरो विचारमा विद्यालयसँग केन्द्रित होला जस्तो लाग्छ लाग uh -huh. शुल्क चाहिँ विशेष गरी विद्यालयले लिने भयो अब हामी पुस्तक व्यवसायीहरूको विषयमा चाहिँ अब वर्षै पछि पाष्ठ्य पुस्तक परिवर्तन हुन्छन् ए वर्षै पिछे पाठ्य पुस्तक चाहिँ किन परिवर्तन हुन्छन् भन्ने गुनासो आउँछ त्यो चाहिँ विशेष गरी पब्लिसरले विद्यालयमा गएर पुस्तकहरू लगाउने अनि विद्यालयले रिफर गरेको बुकहरू चाहिँ रिटेल फसलहरूबाट बिक्री वितरण हुने भएको हुनाले अब फेरि मैले हामी चाहिँ पानी माथिको उभानौँ भन्न खोजेको होइन त्यो तपाईँहरू त एउटा खुलेआम आम तपाईँहरूले व्यापार गर्नुभएको छ तर त्यहाँभित्रका समस्यालाई निराकरण गर्ने भन्दा विद्यालयले गल्ती गर्यो भन्ने कुरा मात्रै तपाईँहरूले उठाउनुहुन्छ तर आफूहरूले गल्ती गरेको कुरामा त तपाईँहरू अलिकति त्यो चाहिँ यस्तो छ अब विद्यालयले गल्ती गर्यो नै भन्दा पनि विद्यालयले पाठ्य पुस्तकको लिस्ट ओपन गर्ने हो उहाँहरूले बनाएको पुस्तक सूचीअनुसार चाहिँ हामी पसलले बेच्ने भएकोले वर्षै पछि चाहिँ व्यवसायले पुस्तक परिवर्तन गर्यो भन्ने कुरामा चाहिँ त्यो व्यवसायतिर दोष देखाउँदाखेरि अलिक अहिले मतलब त व्यवसायहरूको पनि त छ नि एउटा डिजाइन त बनिरहेको छ व्यवसायहरू पनि अब सबै यहाँ आनेर जोडिनुहुन्छ पाठ्यक्रम करिकुलम बनाउनेहरूदेखि लिएर व्यवसायहरूदेखि लिएर शिक्षाविदेखि लिएर हरेकको यहाँनिर साँठगाँट रहन्छ जसका कारणले गर्दा शिक्षा क्षेत्र चाहिँ धराशय बनिरहेको छ यो कुरा त स्वीकार गर्नु नि यसका लागि चिरेर अगाडि बढ्नका लागि तपाईँहरूले पदमा रहँदाखेरि त पहल गर्नुपर्छ होला नि त पक्कै पनि त्यसको लागि पहल हुन्छ जस्तो अब हजुरले कुरा निकाल्नुभयो पाठ्यक्रम विकास केन्द्रले करिकुलम बनाउँछ त्यो अनुसारै अनुसार

त्यो फलानु पुस्तक पसलमा विद्यार्थीले लाइन लाएर लाए किताब किन्न जानुपर्ने स्कुलले भित्रैबाट बेच्ने अनि त्यो विकृतिलाई चाहिँ म सफा गर्छु पब्लिकेसनको बुक यो पुस्तक पसलमा प्राप्त हुन्छ भन्ने मात्रै धारणा छ अन्यत्र सर्वसुलभ बनाएर हरेक ठाउँहरूमा बिक्री वितरण गर्ने वातावरण तपाईँहरूले सृजना गराउनु भएको छैन यसका लागि तपाईँहरू नै बाधक हुनुहुन्छ साधक नभएर होइन मैले त्यही त मेरो यो जुन अधिवेशनको भन्दा अगाडिको एजेन्डा थियो मैले चाहिँ अब यो विद्यालयभित्रबाट जुन पाठ्य पुस्तक बिक्री वितरण भएको छ त्यसलाई चाहिँ विद्यालयभन्दा बाहिर निकाल्ने होइन हाम्रो आफ्नो कुरा चाहिँ के छ भने विद्यालयले जुन दिन रिजल्ट दिन्छ रिजल्ट दिन दिएको दिन चाहिँ विद्यार्थीलाई अघिल्लो क्लासको पाठ्य पुस्तक ल्याउनु पर्ने बुकलिस्ट चाहिँ सँगै हातमा थमाएर पठायो भने फलानु पसलमा जानु भनेर कार्ड होइन कि माथिल्लो क्लासमा आउँदा यो यो पब्लिकेसनकै बुक ल्याउनुहोस् भनेर प्रत्येक गार्जियनलाई विद्यार्थीलाई दिएर पठाउने हो त्यो फलानु पसलमा जानुहोस् भनेर पठाउने होइन भन्ने नै मेरो एजेन्डा हो म त्यसकै लागि चाहिँ आउने सिजनमा गएर कोअर्डिनेसन गरेर यहाँनिर पाइन्छ है भनेर उहाँहरूले नै आफैले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ विद्यालयसँग साँठ मिलाएर पर्सेन्टमा चाहिँ त्यहाँ उहाँनिर कारोबार हुन्छ यो पर्सेन्टेज साँठको कुरा भन्ने चाहिँ कस्तो विद्यालय भन्दा अलिकति नजिक भएको पसलकोमा सेल्स अलिक बढी हुनु स्वाभाविक हो अनि त्यसैलाई साँठाँठ भन्न चाहिँ मिल्दैन मेरो चाहिँ कुरा के भने त्यो पनि गर्न मिल्दैन पर्सेन्टेजको गुनासो आछ कहाँ पनि नआएको होइन हामीले पनि त्यो गुनासोलाई सम्बोधन गर्नलाई के त्यसको निराकरण गर्नलाई सबभन्दा सजिलो उपाय के भने विद्यालयले खाइरहेको अवस्था त हामी त अलिक क्लियर गरेँ जस्तो विद्यालयले चाहिँ फलानु पब्लिकेसनको पुस्तक लिएर आउनु भनेर गार्जेनलाई बुकले सँगै दिएर पठाउने हो भने त्यो पसल र विद्यालय बिचको साँठगाँठ अटोमेटिक टुट्छ अनि विद्यालयसँग साँठगाँ भन्ने कुरा चाहिँ कस्तो भने पब्लिसरले किताब लगाउने हो विद्यार्थीले किन्ने हो हामी बिचको व्यवसायले बेच्ने हो त्यो भएपछि स्कुलले

त छ हामीले होइन मैले यस्तो म एकैचोटि अध्यक्ष भन्दा पनि पहिला सदस्य हुँदै अनि दुई कार्यकाल द्वितीय उपाध्यक्ष र प्रथम उपाध्यक्ष हुँदै अहिले चाहिँ अध्यक्षमा चाहिँ मैले भनेपछि रोल सकिएन सकिएन अनि मैले त्यहाँ चाहिँ अलिक फरक खालको जस्तो विद्यालयबाट चाहिँ विद्यार्थीलाई रिजल्टकै दिन पाठ्य पुस्तकको सूची दिनुपर्छ अनि मेरो एजेन्डा भएर म सर्वसम्मत भए पनि हो फेरि निर्वाचन भए होइन अध्यक्ष चाहिँ सर्वसम्मतै भएको साथीहरूले ल तपाईँको यो एजेन्डा चाहिँ ठिक छ अब तपाईँलाई हामी अध्यक्ष बनाउँछौँ एकपल्ट गरेर हेर्नुहोस् भन्नुभएको छ अब म यसको लागि चाहिँ के पहल गर्छु भने दसैँ ठ्याक्क सकिने बित्तिकै विद्यालयबाट पुस्तकको सूची मात्रै दिने अथवा पुस्तक पसलको नाम चाहिँ फेरि दिन पाउने हो होइन होइन पुस्तक सूची दिएपछि उहाँहरूले आफ्नो घरपाइकमा किन्न पाउनु पऱ्यो जस्तो मैले उदाहरणको लागि भने बानेश्वरको स्कुल छ

<laughs> त्यस्तो डिजाइन मिलाउनु मिलाउनु हुन्न भन्ने सत्य त हुन्छ त्यस्तो त्यस्तो छ केही स्कुलहरूले चाहिँ विद्यालयभित्रबाट किताब बाहिर चाहिँ निकालिदिनु भएको छ तर चाहिँ विद्यार्थीहरूलाई जब रिजल्ट दिनुहुन्छ अनि यो कार्ड लिएर जानु यहीँ मात्रै पाउनुहुन्छ अन्त किताब मिल्दैन भनेर दिनुहुन्छ भन्ने गुनासो छ समस्या होइन छैन त्यही समस्या चाहिँ यसपालि मैले समाधान गर्ने भनेर दसैँ पछाडि प्याप्सन एन्ड प्याप्सन सबैसँग वार्ता गर्छु अनि उहाँहरूलाई चाहिँ रिजल्ट दिँदाखेरि कम्तीमा तपाईँहरूले रिजल्टको दिन आफ्ना विद्यार्थीहरूलाई पुस्तक सूची दिएर पठाउनुहोस् उहाँहरूले घर पाइक पर्ने ठाउँ किन्नुहुन्छ टोखाको मान्छे किताब किन्न बानेश्वर किन आइरहनु पऱ्यो उहाँ टोखाकै पुस्तक पसलमा लिँदा भयो अब स्कुल हुन्छ बानेश्वरमा मैदीदेवीमा पुस्तक पसल टोखामा गार्जन गाह्रो भयो नि उहाँहरूलाई चाहिँ पुस्तक सूची दियो भने उहाँलाई आफूलाई मन परेको ठाउँमा जहाँ घर पाइक पर्छ त्यहीँ गएर किन्नुहुन्छ कसैको आफ्नो रिलेटिभको पसल होला गरेर ल्याउनु सक्नुहुन्छ त्यो भएर चाहिँ मैले यही हजुरले भनेको जुन गुनासो छ यो आम पब्लिकहरूको विद्यार्थीहरूको अनि हाम्रा व्यवसायहरूको पनि गुनासो यही हो यो यसलाई सम्बोधन गर्नलाई यसपालि मैले मैले सकेकोसम्म भरपूर व्यवसायहरूको त गुनासो होला यसमा सायद उहाँहरूको मिले मात्र नै रहन्छ होइन व्यवसाय पनि यस्तो हुन्छ नि अब ठुला व्यवसायले मिले मात्रो हुने ठाउँमा चाहिँ कस्तो हुन्छ नि ठुला व्यवसायले गर्ने हो साना व्यवसायले सक्नुहुन्न अनि त्यो ठुला व्यवसायले चाहिँ निश्चित एक दुईवटा पसलहरूले चाहिँ धेरैवटा आठ दसवटा स्कुलको क्याप्चर गरेर बसेकोमा हामीले त्योलाई चाहिँ लिस्ट ओपन गराएर रिजल्ट भएकै दिन लिस्ट चाहिँ विद्यार्थीको हातमा जाने वातावरण बनाइयो भने वा। साना व्यवसाय खुसी हुनुहुन्छ एक दुईजना ठुला व्यवसाय त पक्कै नारायण सर यस्तो राज्यले त व्यापार गरेको छ सिजामा ठुलो किसिमले एक किसिमले भन्दा व्यवसायहरूले हामीले व्यापार गर्न के हुन्छ भन्ने धारणा पनि अलिकति विकास भएको होइन भने हामीले पृष्ठ हेरेका छैनौँ मूल्य चाहिँ अत्याधिक रूपमा राखेका छौँ अब बेला बेलामा यो चाहिँ परिवर्तन पनि पर गरिरहन्छौँ फेरि बारम्बार यो भएन भनेर संस्करण परिवर्तनका कुराहरू पनि एजेन्डा ल्याइरहन्छौँ प्रत्येक साल सालै पछि परिवर्तन एउटा अग्रज आफ्नो दाजु अथवा दिदी उत्तीर्ण भएर जाँदा अर्को पटक उसले त्यो पुस्तक पढ्न पाउँदैन यसमा चाहिँ समस्या विद्यालय लेभलमा चाहिँ अब लगभग लगभग छैन किनभने पाठ्यक्रमले दस वर दो वर्षमा पाठ्य पुस्तकको कोर्स परिवर्तन गर्ने पाठ्यक्रमको नीति भएकोले विद्यालय लेभलमा अनि अहिले चाहिँ समस्या हजुरले उठाएको समस्या चाहिँ के भने दाजुले पढेको भाइले बहिनीले पढ्न किन पाएनन् भन्ने कुरामा चाहिँ त्यो विद्यालय र परिवर्तन त्यो कुरा एकदम हो तर प्रत्येक साल परिवर्तन समय सापक्ष पुस्तक परिवर्तन गर्दैमा शिक्षा गुणस्तरीय हुने होइन नि त होइन पाठ्यक्रमले त वर्षै पिछे गर्दैन सक्दै दस वर्षमा हो अब विद्यालयले चाहिँ के हुन्छ भने यो साल जुन एउटा एउटा बुक अर्को साल फेरि अर्को जुन पब्लिकेसनको लगाउनुहुन्छ उहाँहरूको बार्गेनिङ चल्ने गर्छ अझ बढी भइदिए हुन्थ्यो भनेर त्यहाँनिर तपाईँहरू पनि त्यो पर्सेन्टेज दिनको लागि तयार हुनुहुन्छ मेरो पनि एजेन्डा के हो भने जस्तो एउटा कुनै स्कुलले बुक लिस्ट बनाइसकेपछि कम्तीमा तिन वर्ष चाहिँ बुक लिस्ट परिवर्तन गरिदिनु भएन भने उहाँको जो गार्जेनहरू हुनुहुन्छ उहाँको चाहिँ दुईवटा बच्चा छन् एउटा माथिल्लो क्लासमा आठमा अर्को सातमा पढ्ने छ भने उदाहरणको लागि अनि uh -huh. त्यो सातको बच्चा आठमा गइरहँदाखेरि चाहिँ दाजुको किताब पढ्न पाउनु पऱ्यो भन्ने हजुरको क्वेसन जस्तो लाग्छ uh -huh. मेरो पनि चाहिँ के हो भने एउटा विद्यालयले कम्तीमा बुक लिस्ट एकपल्ट बनाइसकेपछि तिन वर्षसम्म परिवर्तन गरिदिनु भएन भने हामी व्यवसायलाई पनि राहत हुन्छ एक वर्ष लिएर आएको किताब तिन वर्षसम्म बेच्न पाइयो समस्या छ धेरै आउँछ किताब बेच्न पाइयो रिटर्नको जुन एउटा एउटा किसिमको क्राइटेरिया बनाउनु भएको छ तपाईँहरूले होइन रिटर्नमा नै समस्या छ नि अब जस्तो पब्लिसर साथीहरूले भन्नुहुन्छ बुक पसलले धेरै फिर्ता ल्याएर आए भन्नुहुन्छ डिस्ट्रिब्युटर साथीहरू भन्नुहुन्छ स्कुल छेउको पसलमा लगाएर दिनुहुन्छ अनि हामीलाई चाहिँ त्यो आधा आधा सिजन भएपछि किताब ल्याएर थुपादिनुहुन्छ अनि फिर्ता नगरेर के गर्ने भन्नुहुन्छ रिटेलर साथीहरूको फेरि अर्को छुट्टै छ हाम्रो चाहिँ किताब फिर्ता भएन लौ न तपाईँहरू त मासँग छ तपाईँहरूले पब्लिसरलाई भनिदिनु पऱ्यो भन्नुहुन्छ त्यो भएकोले यो सबै लोभी पापी भएर हो कसैले लोभ नगर्ने अब सबैले आफआफ्नो आप शिक्षामा अब जस्तै व्यापारको त विषय जोडिन्छ नि तर सेवामुखी भएर पुस्तक व्यवसायलाई अगाडि बढाउन सकिँदैन त्यही हो सेवामुखी हुनैपर्छ भन्ने नै उद्देश्य हो त्यसको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ मुहानबाटै सुध्रिनु पर्यो कि अब पब्लिसरहरूले मुहान भनेर मुहान भनेको चाहिँ मेन हामीले हेर्ने भनेको विद्यालयलाई र पब्लिसरलाई हो हामी चाहिँ भनेर चाहिँ बिचको भयो अब पब्लिसरहरू त हाम्रै निगरानीमा हुनुहुन्छ विद्यालय त फेरि हाम्रो निगरानीमा भन्न मिल्दैन त्यो उता राज्यको निगरानी गर्ला ब्याप्सन एन्ड व्याप्सनले हेर्ला होइन अनि हामीले चाहिँ हाम्रो पब्लिसर साथीहरूलाई के भनेर छ भने कम्तीमा हाम्रो व्यवसायीहरूलाई मात्रै पाठ्य पुस्तक दिनुहोस् पुवसायभन्दा बाहेक गैर व्यवसायलाई पनि पाठ्य पुस्तक दिनुहुन्छ कि उहाँले त्यसलाई रोक्नुहोस् व्यवसाय च्यानल मार्फत गयो भने तपाईँको फिर्ता पनि कमाउँछ विद्यालयमा पनि तपाईँहरूले पुस्तक पसलहरूले जुन किसिमको फाइदा लिनुपर्ने थियो अथवा पर्सेन्टेज पाउनुपर्ने थियो त्यो नपाउने अवस्था भयो सिधै विद्यालयले धेरै मात्रामा उसले पर्सेन्टेज भयो जुन डिलरहरूबाट लिएर जाँदाखेरि त्यही भएर पुस्तक व्यवसायहरू समस्यामा मर्कामा छन् भन्ने कुरा यहाँ राख्नुहुन्छ साना व्यवसायहरू चाहिँ समस्यामा छन् अब जस्तो जस्तै ठुल्ठुला पब्लिकेसनहरूले त ठुलो रकम असुलिरहेका छन् उनीहरूलाई त त्यसले प्रभाव पारेका छन् आखिर पुस्तक पसललाई झनै बढी छुटमा दिने होला व्यवस्था होइन पुस्तक पसललाई दिने र विद्यालयलाई दिनेमा फरक के छ त्यस्तो त छैन उहाँहरूले अब पाठ्य पुस्तक चाहिँ आफ्नो के अनुसार लगाउनुहुन्छ मार्केटिङ पोलिसी होला के होला अब विद्यालय पनि अहिले हामीले सबै विद्यालयलाई एकै ठाउँमा हालेर हेर्न मिल्दैन पुरा पब्लिकेसनहरूलाई तपाईँहरूले रोक लगाउन सक्नुहुन्न विद्यालयलाई पुस्तक दिन पाइँदैन भनेर पूर्णतया रोक भनेर यहाँ त विद्यालयबाट नेम लिस्ट लगेर जाने कति के लगेको छ हरेक कुरा हेरेर उहाँहरूले बिक्री वितरण त्यहाँबाट गरिरहनु भएको छ त्यसको लागि पनि पहल हुन्छ उहाँहरूले हामी भरपुर पुस्तक पसललाई नै सिधै दिने वातावरण बनाउनका लागि पहल गर्न सकिँदैन समस्या त त्यहाँनिर रहेको छ नि त अहिले हामी अन्य त्र समस्या खोजिरहेका छौँ अन्य विद्यालयले बिक्री गर्यो भनेर चाहिँ हामीले त्यहाँनिर तातिरहेका छौँ तर जसले त्यो बिक्री गर्ने वातावरण दिएको छ खास त्यहाँबाट दिँदै नदिने हो भने विद्यालयहरूलाई समस्या त रहँदै रहँदैन हजुरको ठाउँमा ठ्याक्कै म पनि त्यहाँ हिँडेर है जस्तो विद्यालयले किताब बेच्यो भनेर हामी कराएर मात्रै हुँदैन त्यहाँ जानी त कि पब्लिसरबाट जान्छ कि डिस्ट्रिब्युटर छ तर त्यहाँनिर छ अनि हामी चाहिँ यसपालि त्यो विद्यालयलाई पाठ्य पुस्तक चाहिँ बिक्री वितरणको लागि दिने होइन बिक्री वितरण गर्ने चाहिँ हाम्रो व्यवसाय साथीहरू हुनुहुन्छ टर हुनुहुन्छ रिटेलर हुनुहुन्छ त्यो च्यानल मार्फत जानोस् विद्यालयलाई सिधै पाठ्य पुस्तक बिक्री वितरण गर्न नदिनुहोस् भनेर पब्लिसरहरूसँग पनि हामी बस्छौँ उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ पहिला यो कोभिडभन्दा अगाडि एक एकपटक लघु लघु विद्यालयबाट पाठ्य पुस्तक निस्किसकेको थियो uh -huh. पछि फेरि त्यो कोभिडको बाहनामा विद्यालयले पनि कोभिड भयो गार्जेनहरूलाई सजिलो भन्ने स्कुलले पनि पब्लिसरले पनि स्कुलमै पोका पारेर लाने त्यो चलन फेरि बढ्दै आएको छ सबै स्कुललाई फेरि एकै ठाउँमा हाल्न नि मिल्दैन अलिकति गुडविल राम्रो भएको स्टुडेन्ट राम्रो भएका विद्यालयहरू कतिले छोडिसक्नु भएको उहाँहरूले बेच्नुहुन्न सबै विद्यालयलाई फेरि एकै ठाउँमा किताब बेच्नु भयो भन्ने पनि भएन

त्यो स्कुलले नै बेचिरहेको छ त्यो पनि स्कुलले बेच्नुहुन्न टाइबेल्ट व्यापार गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो मैले अवस्था पनि हामीले देखिरहेका छौँ एक किसिमले भन्नुपर्दा नितान्त एउटा पाठ्य पुस्तक बेच्नेले अब किताब कपी बेच्ने कुरा त आफ्नो ठाउँमा रहेको स्वाभाविक रूपमा अब उहाँहरूले नै गर्नुहुन्छ विद्यालयको नाम राख्नु पर्यो भने पनि राखिदिनुहुन्छ कपीमा हरेक कुरा गर्नुहुन्छ मनपर्छ अगाडि बढाउनुहुन्छ पर्सेन्टेजमा यो त विकृत अवस्था हो नि त एक किसिमले भन्नुपर्दा अब हामी चाहिँ यो सिजनभन्दा अगाडि एकपटक मसलन्द सँगसँग पनि बस्छौँ जस्तो अब त्यो विद्यालयको चाहिँ नाम राखेर कपी छाप्ने जुन चलन छ नि त्यो पनि अब विद्यालयलाई चाहिँ तपाईँहरू पाठ्य पुस्तक कपी कलम व्यापार गर्ने होइन भनेर अदालतले नै फैसला गरे अन्त राज्यले नियन्त्रण गर्नुपर्ने कुरा अब हामीले अनुगमन गर्नुपर्ने अवस्था छ चा। हामीले चाहिँ मसलन्द मसलन्दसँग कपी बनाउने साथीहरूलाई बोलाएर तपाईँहरूले कम्तीमा विद्यालयको नाम भएको कपीहरू नबनाइदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्छौँ र यतापट्टि विद्यालयतर्फ गएर चाहिँ प्याप्सन एन्ड प्याप्सनसँग उहाँहरूसँग बसेर हामीले उहाँहरूले त भन्ने के हो भने यति क्लासको विद्यार्थीलाई यति पेजको कपी यो साइजको लिएर आउनुहोस् भनेपछि हो नामै किन चाहियो र नाम त चाहिएन त्यो भएर हामीले चाहिँ यो विद्यालयको नाम राखेर रा, छाप्ने कपीहरूलाई पनि नछाप्ने र विद्यालयलाई पनि अब नबनाउनुहोस् भनेर रिक्वेस्ट गर्ने यसपालि त्यो योजना बनाएको छौँ अब यसैपालि हन्ड्रेड पर्सेन्ट त नभनौँ धेरै चाहिँ यसपालि नियन्त्रण गर्छौँ हामी के छ अनि यो पब्लिकेसन परिवर्तन गरिरहने पुस्तकहरूको पब्लिकेसन परिवर्तन गरिरहने प्रथालाई चाहिँ निराकरण गर्न के गरिन्छ समस्या त त्यहाँनिर रहेको छ मेन अब यो विद्यार्थीहरू र गार्जेनको तर्फबाट हेर्दाखेरि हजुरले क्वेसन त्यही उठाउनु भयो होला उहाँहरूको चाहिँ गुनासो के छ भने वर्षै पछि स्कुलले पब्लिकेसन परिवर्तन गरिदिन्छन् अनि त्यसो भएपछि हाम्रा दाई दिदी भाइ ओल्लो घर पल्लो घर छरछिमेकीका किताबहरू चाहिँ चलाउन पाइएन भन्ने जुन गुनासो छ त्यो त पाँच रुपियाँ किलोमा बेच्नुपर्छ दस रुपियाँ किलोमा सात रुपियाँ किलोमा बेच्नु त्यो चाहिँ रहेको किताब हामीले पनि सातै रुपियाँ किलोमा बेच्छौँ त्यो चाहिँ यदि एकपटक लगाइदिएको पाठ्य पुस्तक चाहिँ एकपटक बनाएको बुक लिस्ट चाहिँ तिन वर्षसम्म कम्तीमा राखिदिनु भयो भने त्यो गार्जेनलाई मात्रै राहत हुन्थेन हजुरले भन्न चाहिँ हजुरको व्यापार हुन्छ भन्नु हामीलाई पनि राहत हुन्छ किनभने हाम्रो स्टोरमा आएर बसेका कति किताबहरू हामीले सात रुपियाँ किलोमा जोखेर बेच्नुपर्छ तिन वर्षसम्म त्यही पुस्तक सूची भयो भने चाहिँ हामीलाई पब्लिकेसनमा फिर्ता लाने झन्झट पनि हुँदैन अनि त्यो रहेका किताबहरू पनि अर्को साल बेच्न मिल्छ सा। कोर्स त दस वर्ष नभई परिवर्तन हुँदैन हामीलाई uh -huh. मेन समस्या भइदिएको त विद्यालयले वर्षै पिछे बुक लिस्ट परिवर्तन गरिदिएर हो नि त यसपालि एउटा पब्लिकेसनको किताब हुन्छ अनि अब हामीले त त्यो सिजन नसकिँदैन पब्लिकेसनहरूको पनि त चलखेल छ त विद्यालयहरूसँग उहाँहरूको साटघाट चलिरहन्छ उसले तपाईँलाई बिस पर्सेन्ट छोड दिएको छ भने हामी पच्चिस पच्चिस दिएको छ भने हामी अठाइस तिस यसरी बार्गेनिङमा अगाडि बढिरहेको देखिन्छ होइन यो चाहिँ कस्तो भने मर्यादित व्यापार बनाउनु पर्छ भन्ने नै हाम्रो एजेन्डा छ त्यसको लागि एउटा क्राइटेरिया बनाउन यति हो भनेर यदि चाहिँ नाफा खाने यसरी अगाडि बढ्ने भनेर एउटा क्राइटेरिया बनाएर अगाडि बढ्न सकिँदैन भनेको यसका लागि पहल गर्न सकिँदैन सर हाम्रो चाहिँ यस्तो छ चा, हामीले चाहिँ रिटेलर व्यवसाय साथीहरूले चाहिँ कम्तीमा राज्यले तोकेको बिस पर्सेन्ट रिटेलर व्यवसायहरूले पाउनुपर्छ त्योभन्दा माथि हामी माग्दै पनि माग्दैनौँ कि रिटेलर व्यवसायलाई राज्यले तोकेको बिस पर्सेन्टभन्दा माथि चाहिएन त्योभन्दा माथि डिस्ट्रिब्युटरहरूलाई सेल्सको आधारमा पब्लिसरले दिनुपर्ने त्यो बिचको जुन दुई चार पर्सेन्ट पाँच पर्सेन्ट कति हुन्छ त्यो त सेल्स हेरेर दिने हो होइन त्यो पब्लिसर र डिस्ट्रिब्युटर बिचमा हुन्छ कम्तीमा रिटेलर व्यवसायले चाहिँ बिस पर्सेन्ट पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो अझ हाम्रो त पोहोर सालदेखि पब्लिसर साथीहरूले कागजको भाउ बढ्यो प्रिन्टिङ खर्च बढ्यो मसीको भाउ बढ्यो भनेर रिटेलर व्यवसायले त पन्ध्र पर्सेन्टभन्दा पाउनुहुन्न पाठ्य पुस्तक स्कुल लेभलकोमा अनि uh -huh. गार्जेनहरूको गुनासो हुन्छ आइसकेका छौँ स्कुलको सबै विद्यार्थी तपाईँहरू कहाँ आएको छ डिस्काउन्ट दिनुहोस् भन्नुहुन्छ अब यतापट्टि पब्लिसरले चाहिँ मूल्य बढ्यो भनेर हामीलाई पर्सेन्ट च्याप्नु भएको छ पहिला जस्तो छैन अहिले चाहिँ सबैतिरबाट च्यापिँदै आएको कारणले पुस्तक व्यवसाय अब यस्तै हो विद्यालयले पनि कपी भित्रै बेच्ने अनि त्यसपछि पब्लिसरहरूले पनि लगेर स्कुलमै किताब दिने अवस्था भने साना व्यवसायीहरू चाहिँ ढिलो चाँडो अब पलायन हुनुपर्ने अवस्था भइसक्यो त्यसलाई रोक्नका निम्ति किसिमले भन्दा यो व्यवसायीहरूले अलिक सुचारू रूपले अलिकति आफ्नो बुलन्द आवाज उठाउन नसकेर अहिले त अब विदेशबाट पनि पब्लिकेसनदेखि लिएर हरेक किसिमका गतिविधिहरू सञ्चालन गर्न लागेको हामीले सुनिरहेका छौँ समाचारमा अथवा भारतबाट आयातीत हुन लागेको परिदृश्य पनि हामीले देखिरहेका छौँ र यसलाई पनि हेरेर बसिरहने अवस्था रहेको छ तपाईँहरू बिचमा चाहिँ भागभण्डा मिलेको छैन अथवा एक आपसमा सामाजस्यता मिलिरहेको छैन पुस्तक व्यवसाय धराई धराशयी बनाइएको छ यसले प्रत्यक्ष रूपमा शिक्षा जगतमा प्रभाव पारिरहेको छ शैक्षिक सत्र सुरु हुन्छ तर छ महिना आठ महिनासम्म पुस्तक प्राप्त भइरहेको हुँदैन यहाँहरूको विभिन्न किसिमका पब्लिकेसनहरू हुँदाहुँदै पनि त्यो किसिमको अवस्था छैन आर्थिक रूपमा त यहाँहरूले लिनुभएको छ असुल्नुभएको छ तर पनि सेवा प्राप्त छैन होइन यस्तो छ अब विदेशी बुकहरू भन्ने कुरा चाहिँ पहिला चाहिँ नेपाली पब्लिकेसनको भन्दा धेरै हुन्थे अहिले चाहिँ लगभग लगभग लग स्कुल लेभल र बाह्रसम्म चाहिँ हामी लगभग नेपालीहरू आत्मनिर्भर भइसकेका छौँ केही त्यो जनरल बुकहरूभन्दा बाहेक अहिले नेपालकै पब्लिसरहरूले पुस्तक छाप्नु भएको छ तिनै बुकहरू चाहिँ हाम्रो स्कुलमा लाग्छन् केही बुकहरू अब त्यो ग्रामरहरू यताउता केही डिक्सनरीहरू त्यस्तो त अझै पनि आउँदैछन् लघो लघो अब हामी कोर्सका किताबमा चाहिँ आत्मनिर्भर भइसक्यौँ त्यो भएर बाहिरबाट किताब आउनु चाहिँ रोकिया छ त्यस्तो धेरै छैन जनरल बुकहरू त आउने त्यो स्वाभाविकै पनि हुन्छ अब कसैलाई फरेन राइटरको बुक पढ्न मन लाग्यो भने साहित्यिक बुकहरू त हामीले रोक्न पनि मिल्दैन हाम्रो बुकहरू पनि विदेशमा गएर बिग्रेको कोर्सकै कोर्सकै बुकमा चाहिँ अब हामी लगभग आत्मनिर्भर भएका छौँ केही केही सब्जेक्टहरू आउँछन् नत्र त्यस्तो एकदेखि बाह्रसम्म चाहिँ परि त्यो कोर्समै राखेर पढाउने चलन छैन छुट्टै छुट्टै एक्स्ट्रा बुकहरू बाहेक कोर्समा अब, को अब जुन पाठ्यक्रमको सिलेबस छ त्योभित्र चाहिँ अब विदेशी बुकहरू छैनन् तपाईँहरूलाई के लाग्छ यो विद्यालय हाताभित्र पुस्तक अथवा जुन किसिमको पाठ्य सामग्रीहरू बेच्ने गतिविधि चलिरहेको छ तपाईँहरू पनि त्यही विषयको अलिकति त्यो चाहिँ नहोस् सञ्चालन नहोस् भनेर यहाँहरूले आवाज उठ्नाउनुभएको छ यसलाई चाहिँ निर्मूल पार्नका लागि कतिसम्म सफल हुनुभयो अहिलेसम्म महानगरपालिकाले त तोकिसक्यो यो विषयमा होइन हाम्रो यो विधानमा पनि उल्लेख गरिसकेको छ हाम्रो चाहिँ यो धेरै अगाडिदेखि नै तपाईँहरू अनुगमन नगर्ने मिडियामा अन्य ठाउँमा आएर चाहिँ आफ्ना आवाजहरू उठाउने तर अनुगमनको पाटोमा तपाईँहरू सुन्ने रहने अनि कसरी समस्या समाधान होइन हामी योभन्दा धेरै अगाडिदेखि नै अनुगमन गर्थ्यौँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई पनि हामीले लिएर जान्थ्यौँ स्कुलहरूमा धेरै ठाउँमा हामीले अनुगमन गरेका छौँ सम्भवतः हजुरहरूले पनि योभन्दा अगाडि एक दुई वर्ष अगाडिदेखि न्युजहरू बजाइरहनु भएको छ त्यहाँ चाहिँ केही विद्यालयहरूको चाहिँ अलिक अटेरीपन अब होइन हामीले बेचिरहेछौँ भनेर स्कुलबाट चाहिँ हटाएर क्यान्टिनमा लगाएर बेचेको पनि हामीले भेटायौँ अनि mm -hmm. त्यसपछि कसैले चाहिँ अब एक महिनाको लागि मोमो पसललाई यसो साइडमा राखेर यतापट्टि मोमो पसलको साइडबाट किताबहरू बेचेको अलि लाज अवस्था भयो नि त अब अनि सँगै स्कुल अगाडि बाह्र महिना, mm -hmm. महिना पेन्सिल इरेजर सार्नर र अनि त्यो ग्राफ कपी मेन त्यहाँ त्यो स्कुल छेउकोले बेच्ने हो त्यो चाहिँ विद्यालयले बनाउँदैन क्या ग्राफ कपी चाहिँ अलिक कम बिग्छ नि त अनि त्यस्तो चाहिँ विद्यालय छेउको सानो पसलले बेच्या हुन्छ अनि स्कुलको नाम गरेका कपी अनि सिजनको बेलामा चाहिँ मौसमी व्यवसाय आएर त्यो साइडमा शा, व्यापार गर्दाखेरि चाहिँ साना व्यवसायीहरूलाई समस्या पर्यो भनेर त्यो एजेन्डालाई चाहिँ हामीले विद्यालय सञ्चालकहरूले हामी कम्पनी ऐनमा दर्ता छौँ हामी कम्पनीको कारोबारको कुरा हो आखिरी हामी त उहाँहरूका लागि उपयुक्त हुने सहजताका लागि चाहिँ हामीले विद्यालयमा उपलब्ध गराइदिएका छौँ उहाँहरूले कहाँनिर कुन पुस्तक पसललाई लगाइदिनुहुन्छ त्यहाँसम्म जानका लागि अभिभावकलाई पनि गाह्रो पर्छ विद्यार्थीलाई पनि गाह्रो पर्छ त्यही भएर त हामी त सुविधाका लागि उपलब्ध गराइदिएको भन्ने कुरा त विद्यालय सञ्चालकहरूको धारणा छ नि त विद्यालय चालकज्यूहरूले कम्पनी अन्तर्गत गएका छौँ भने पनि उहाँहरूले पनि राज्यको कुनै न कुनै निकायमा दर्ता हुनुपर्छ प्यानमा दर्ता हुनुभएको छ उहाँहरूकोमा चाहिँ पठन पाठन गराउने भनेर स्पष्ट लेखा हुन्छ त्यो भएर उहाँहरूको काम भनेको चाहिँ पठन पाठन गराउने हो अनि आफ्नो विद्यालयमा आएका विद्यार्थीहरूलाई चाहिँ जति सक्दो राम्रो पढाउने हो राम्रा राम्रा टिचर ल्याएर राख्ने हो राम्रा किताब बुक लिस्टमा हाल्ने हो त्यो बेच्ने काम त हामी व्यवसायहरू गरिहाल्छौँ त्यो उहाँहरूले त्यति धेरै मेहनत गरिरहनु पर्छ तपाईँहरूले सहजता उत्पन्न गराइदिनु भएन नि त एउटा अभिभावकलाई पुस्तक किन्नका लागि एउटा बच्चाको बुक लिनका लागि दिनभरिको समय खर्च गर्नुपर्ने परिदृश्य सृजना गराइदिनु भएको छ तपाईँहरूकै कमजोरी हो नि त पहिला कुरो आत्मालोचना पनि त गर्नु गर्नुपऱ्यो नि त त्यसकै लागि आत्मालोचना भन्दा नि त्यसकै लागि चाहिँ विद्यालयले रिजल्टसँगै बुक स्ट दिनुभयो भने गार्जेयनले दुःख पाउनु पर्दैन कि आफ्नै घर वरिपरिको पसल हुन्छ उहाँले ल मेरो यो बच्चाको यति क्लासको किताब ल्याइदिनुहोस् भनेपछि भए भर्खरै दिनुहुन्छ नभए भोलिसम्म व्यापारी नै हो भोलि त उपलब्ध भइहाल्छ यहाँ त समस्या कहाँनिर भने हजुरले भने जस्तै फलानु पसलमा जानु भनेर त्यो बुक लिस्ट दिने कारणले समस्या भएको हो नि त बुक लिस्ट पनि दिने अनि त्यो पसलको कार्ड पनि पुस्तक पसलको कार्ड भिडाइदिने कारणले हो पुस्तकको त्यो बुकको सूची चाहिँ दिएर तपाईँ अब किताब क्लासमा आउँदा लिएर आउनुहोस् भन्यो भने गार्जियनहरूले आफ्नै घर वरिपरि किन्नुहुन्छ नजिकैको व्यवसाय ल्याइदिनुहुन्छ त्यसमा समस्या हुँदैन ए छ अहिलेसम्म जुन पुस्तक व्यवसाय महासङ्घले चालेका कदमहरू छन् यी कदमहरूले कतिको गति प्राप्त गरे जस्तो लाग्छ अब यो किसिमको प्रदूषण छ जुन किसिमको यो व्यवसाय त व्यवसाय हो तर अब शिक्षा जस्तो क्षेत्रको व्यवसाय अलिकति पवित्र हुनुपर्ने त्यो पवित्र हुन सकिरहेको छैन यसका लागि पुस्तक व्यवसाय महासङ्घले चालेका कदमहरू कतिको औचित्यपूर्ण देखिन्छ अहिलेसम्म जुन विगतलाई हेर्दै गर्दा तपाईँ आफै पनि जुन किसिमको काठमाडौँ जिल्लाको त एउटा पदमा रहनु भएको थियो तथापि कतिको चाहिँ अर्थपूर्ण रह्यो विगतका दिन र अहिले आफै नेतृत्व तहमा रहँदाखेरि के कस्ता कदमहरू अगाडि बढाउँदै हुनुहुन्छ विगतका दिनमा पनि हामी लगभग यो लकडाउनभन्दा अगाडि लगभग लगभग सफलताको नजिक पुगिसकेका थियौँ विद्यालयबाट uh -huh. लगभग हन्ड्रेड पर्सेन्टै किताब निस्किसकेका थियो व्यवसायलाई अब व्यवसायिक कार्ड मार्फत मात्रै पब्लिसरले जुन हाम्रो पुस्तक व्यवसाय महासङ्घले जारी गरेको कार्ड छ त्यो कार्डवाला व्यवसायलाई मात्रै किताब दिने त्योभन्दा बाहेक गहिरो व्यवसाय ती मौसम व्यवसायहरूलाई किताब नदिने एक साल भएकै हो अनि त्योभन्दा पछाडि अब प्राकृतिक विपत्तिलाई त रोक्न सकिएन त्यसपछि स्कुलहरूले पनि बाहना पाए अब यो बेला चाहिँ गाह्रो छ चा, अप्ठ्यारो छ हामीले यहीँबाट पुऱ्याउनु पऱ्यो भनेपछि पब्लिसर साथीहरूले पनि किताब पुऱ्याइदिन थाल्नुभयो त्यसपछि बिचको वर्षहरूमा चाहिँ अलिकति विद्यालय हाताभित्र पाठ्य पुस्तक बढी गएका छन् यसपालि चाहिँ हामी त्यसलाई नियन्त्रण गर्छौँ पक्कै हो यसपालि चाहिँ नियन्त्रण हुन्छ अब विद्यालय शिक्षकहरूले पनि अहिले सुनिरहनु भएको छ भने उहाँहरूसँग हामी वार्तामा बस्छौँ एन्ड प्यापसन प्याप्सनसँग उहाँहरूलाई पनि अनुरोध के छ भने योभन्दा अगाडि हजुरहरूले जुन तपाईँहरूको अनुरोध सुन्दै सुन्नु सुन्नुहुन्छ सुन्नु भएको छ अब त्यो स सधैँ नेगेटिभ कुरा मात्रै गर्नुहुन्न पोजिटिभ कुरा नि गर्नुपर्छ उहाँहरूले बिचमा चाहिँ यो कोभिडलाई देखाएर गर्नुभयो अब अहिले कोभिड सोभिड केही छैन व्यवसायहरू चाहिँ तपाईँहरूको विद्यार्थीलाई पाठ्य टाइममा उपलब्ध गराउन सक्षम छन् तपाईँहरूले स्कुलभित्र ल्याउन दुःख नगरिदिनुहोस् भनेर उहाँहरूसँग हामी वार्ता गर्छौँ कुरा गर्छौँ त्यसको समस्याको समाधान निकाल्छौँ पै आखिरी त्यो पैसाका लागि त उहाँहरूले हरेक किसिमका गतिविधिहरू सञ्चालन गर्नुभएको छ तपाईँहरू परिचितै हुनुहुन्छ नि त किसिमले विद्यार्थी सञ्चालन गरेका गतिविधि एक्स्ट्रा एक्टिभिटिजदेखि एक लिएर हरेक कुरामा फी असुल्ने कुराहरू त चलिरहेका छन् यो कुरालाई पुस्तक व्यवसायमा पनि उहाँहरूले आफैले हात हाल्नु भएको छ एक किसिमले भन्नुपर्दा तपाईँहरूले काम नगर्नुहोस् तपाईँहरूको जिम्मा हामी लिन्छौँ हामी विद्यालय पनि सञ्चालन गर्छौँ पुस्तक पनि हामी नै व्यवस्था गर्छौँ भनेर अगाडि बढ्नु भएको छ तपाईँहरूले त्यति सहजै रूपमा बसेर दुई चारजना टेबल टक गरेर त्यो समस्या समाधान हुने अवस्था त देखिँदैन दाल सर होइन यस्तो छ हामी अनि उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ हाम्रो व्यवसायमाथि चाहिँ उहाँहरूले हामीले रिक्वेस्ट गर्दा नि मान्नु भएन भने त राज्यको विभिन्न निकायहरू छन् होइन अनि हामी चाहिँ त्यहाँ हारगुहार आर गर्न जाने अनि त्यति बेला चाहिँ फेरि तपाईँहरूले हाम्रो विद्यालयमा चाहिँ यसरी सरकारी निकायका मान्छेहरू ल्याउनु भयो मिडियाले आउनुभयो हाम्रो स्कुलको बेजत गरिदिनु भयो भनेर उहाँहरूले हामीसँग त्यति बेला चाहिँ अनि फेरि हारगुहार गर्न पाउनुहुन्न कि हामीले त अन्तिम अवस्था भएपछि हाम्रो कि त व्यवसाय छोडेर पलाइनु हुनुपर्छ कि होइन भने आफ्नो व्यवसाय जोगाउनको लागि हामी त राज्यका निकायसम्म पऱ्यो कि त राज्यका निकायसम्म पनि जानु पऱ्यो तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूसँगै आउनु पऱ्यो भोलि ल हामीलाई समस्या पऱ्यो माधव सर भनेर हामी तपाईँका नै आउन सक्छौँ फलानु स्कुलमा चाहिँ यसरी स्कुल हातभित्रबाट किताब बेचेको गुनासो आयो हाम्रो व्यवसायको चाहिँ रोजीरोटी खोसियो तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर त म तपाईँका नै आउन सक्छु भोलि त्यो आउने वातावरण नबनोस् भनेर त्योभन्दा अगाडि चाहिँ हामी हामी एक चरण चाहिँ पब्लिसर साथीहरूसँग प्यापसन एन्ड प्याप्सनका साथीहरूसँग बसेर वार्ता गर्छौँ कपी बनाउने साथीहरू उहाँहरूको मसलन्द सङ्घ छ मसलन्द सङ्घका साथीहरूसँग पनि बसेर हामी सकेसम्म त्यसलाई चाहिँ योभन्दा पछाडि उहाँहरू हामी एक आपसमा विवाद गर्न नपर्ने गरी सल्टाउनलाई चाहिँ पहिला वार्ता वार्तामा प्यापसन एन्ड प्याप्सनदेखि लिएर हरेक किसिमका यी सङ्घ संस्थाहरू रहेका छन् जुन शैक्षिक गतिविधि सञ्चालन गर्नुहुन्छ उहाँहरूले आफ्ना मागहरू पुरा गर्नका लागि अथवा अहिले विधानमा ऐनमा चाहिँ आफ्ना कुराहरू समाधान भएन भनेर जसरी वकालत गर्नुभयो दुई दिनसम्म

ठिक छ त्यो उहाँहरूको आफ्नो समस्या उहाँहरूले पल्काउनुपर्ने हो है माइतीगरमण्डलामा भन्दा नि हामी चाहिँ त्यसरी गरेर धर्ना नारा जुलुस भन्दा पनि सकेसम्म राज्यका निकायहरूमै गरेर हाम्रो समस्या यस्ता भए यी समस्याहरूलाई तपाईँहरू समाधान गरिदिनुहोस् भनेर रा राज्यका निकायहरूमै जान्छौँ हामी त्यसरी धर्ना जुलुस गर्ने वातावरण चाहिँ नबनोस् भनेर हामी अलि अगाडिदेखि नै तयारी गर्छौँ त्यो सूचना उहाँहरूलाई पनि जारी गर्छौँ अनि हामी प्रत्येक नगरपालिकाका शिक्षा निकाय हुन्छ शिक्षा प्रमुखजीहरूलाई भेट्छौँ नगर प्रमुखहरूलाई भेट्छौँ महानगरपालिकाले त हामीलाई पोहोरपट पोर पनि हामी गएका थियौँ उहाँले सहयोग गर्छु नि भन्नुभएको थियो पछाडि सूचना पनि निकाल्नुभयो विद्यालय हातभित्र पाठ्य पुस्तक नबेच्नु तपाईँहरूले पढाउने काम मात्रै हो भनेर गर्नुभएको छ यसपालि पनि हामी जान्छौँ महानगरपालिका पनि जान्छौँ वरिपरिका सबै नगरपालिका महानगरपालिकाले नोटिस गर्छ अनुगमन सुन्ने हो फेरि महानगरपालिका जाँदैन अनुगमनलाई होइन अनुगमन त यस्तो छ अब हाम्रो गइहाले पनि महानगरपालिका बिनीदेखि लिएर हरेक कुराहरू जानुहुन्छ उहाँहरू मिटिङमा हुनुहुन्छ उहाँहरूले देख्नु पनि भएको छ यो अलि नदेखिनी गरी राख्नुहोस् न तपाईँहरूले भन्नुहुन्छ यथार्थ हो त होइन यहाँ यस्तो गुनासो पनि के भने कुनै कुनै गरी आएछ भनेको पनि पसल भएको गुनासो पनि आएको छ उहाँहरूले आफ्नो पसल भयो भने पाउनु भयो बिजनेसै गर्न नपाउने भन्ने त भएन है अब uh -huh. कुनै नगरपालिकाको शिक्षा प्रमुखजीको बुक बुक पसल गर्नै नपाउने उहाँले उहाँको चाहिँ परिवारले कामै गर्न नपाउने भन्ने त हुन्न नि त अब हुँदा पनि उहाँले चाहिँ विद्यालयभित्र लानु भएन आफ्नो पसलमा जति सकिन्छ बेच्नु पऱ्यो okay? क्या लोभ गर्न धेरै भएन त्यही भएर हामीले सबै शिक्षा प्रमुखजीहरूलाई नगरपालिकाका महानगरपालिकाका र त्यसपछि प्याप्सन एन्ड प्याप्सन प्रकाशक जीवहरू त्यो लिएर गएर अनि त्यसपछि यो मसलन्द मसलन्दसँग सबै साथीहरूसँग छलफल गरियो भने पक्का पनि हाम्रो व्यवसायले आउने साल चाहिँ राम्रोसँग पाठ्य पुस्तक बेच्न पाउनुहुन्छ हाम्रो व्यवसायमा अरू साथीहरूले हस्तक्षेप गर्नुहुन्न भन्ने विश्वास छ मलाई अब अर्को कुरा रहन्छ तपाईँहरूको मूल्य निर्धारणको कुरा एकरूपता छैन पुस्तकहरूमा अथवा त्यसको क्वालिटीको कुरादेखि लिएर क्वान्टिटीको कुरा रहला त्यसमा अब पृष्ठ पृष्ठसङ्ख्याका कुराहरू रहलान् पृष्ठको क्वालिटीका कुराहरू होलान् यी कुराहरूलाई ख्याल नगरिकन हजरमा पब्लिकेसनका आआफ्ना तरिकाबाट मूल्य निर्धारण गरेको हामीले देखिरहेका छौँ यसका लागि चाहिँ तपाईँहरू व्यवसायहरूले आवाज उठाउनुहुन्न यसको मर्कामा त तपाईँहरूले त उहाँबाट परेकोमा पर्सेन्टेज राख्नुहुन्छ बिक्री वितरण गर्नुहुन्छ अभियानलाई परेको छ नि त त्यसको मार्द यसका पक्षमा चाहिँ तपाईँहरू आवाज उठाएको आफूले बेच्न पाइएन भनेर चाहिँ आवाज उठाउने तपाईँहरूले तर यसका पक्षमा पनि त आवाज उठाउनुपर्छ अभियानका पक्षमा विद्यार्थीका पक्षमा क्वालिटीका पक्षमा यो बारम्बार परिवर्तन गर्ने पब्लिकेसन चेन्ज गर्ने पक्षमा यसमा त आवाज उठाएनौँ त हामीले सर विगतको त्यस्तो छ अब हजुर हामी त चाहिँ अलिकति ठुलो समस्या भएकोले विद्यालयको कुरालाई अलिक बढी जोरदार रूपमा हामीले उठायौँ अब नीतिगत हिसाबले चाहिँ हामीले पाठ्यक्रममा गएर पनि कुरा उठाएको आफ्नो ठुलो लाग्ने अर्काको पनि त त समस्या छ हामी पाठ्यक्रममा पटक पटक गएका छौँ पाठ्यक्रमले अहिले जस्तो हजुरले भने जस्तै एकदेखि दससम्मको किताबमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै पाठ्यक्रमले नै मूल्य तोकिदिन्छ त्यसमा समस्या भएन पृष्ठअनुसारको मूल्य तोकिदिन्छ एकदेखि दससम्मको बुकमा चाहिँ हजुरले भने जस्तो समस्या होइन एघार बाह्रमा अलिकति समस्या छ र विशेष गरी लोकसेवामा अलिक बढी समस्या छ लोकसेवामा चाहिँ अब बुकहरू पनि मोटा हुने होइन पन्ध्र सोह्र सय मूल्य त्यो विद्यार्थीहरूलाई किनेर पढ्न पनि अलिकति समस्या जस्तो बरु त्यही पन्ध्र सोह्र सय मूल्य राख्ने किताबलाई चाहिँ अलिकति घटाएर होइन अब नौ सय हजार हजार नौ, नौ सय हजारसम्म राखिदिएर बरु व्यवसायलाई दिने कमिसन चाहिँ केही त्यसमा समायोजन गर्ने हो कि भन्ने चाहिँ हाम्रो व्यवसायहरूले पनि धेरै पटक पटक भन्नुभएको छ त्यो नभनेको छैन हामीले पनि भनेका छौँ आवाज उठाउनु भएको आवाज उठाएको छ अनि जस्तो यो लोकसेवामा चाहिँ विशेष गरी हाम्रो खरिदार सुब्बासम्म त खासै फरक परेन अब त्यो एक दुई हजार पुस्तक निकालेपछि साथीहरूले बेच्नुहुन्छ अनि यो शाखा अधिकृतिरको चाहिँ के हुन्छ भने विज्ञापन पनि थोरै हुन्छ नि त डेढ सय दुई सयजनाको खुल्या हुन्छ प्रतिस्पर्धी प्रतिस्पर्धी नै कम हुनुहुन्छ अनि एकजना साथीले एक हजार पिस त छापौँ भनेर छापिहाल्यो भने दुई महिना पछाडि राइटर अर्को पब्लिकेसन गरेर त्यही विज्ञापनमा अर्को बुक निकालिदिँदाखेरि चाहिँ नयाँ पहिला निकाल्ने साथीलाई समस्या रहेछ त्यसमा चाहिँ समयसम्म एउटा दुइटा त केही चेन्ज भइहाल्छ

त्यसको लागि चाहिँ अब कानुनी हिसाबमा के छ भनेर त्यसको खोजी पनि हामी गर्छौँ यसपालि धेरै साथीहरूले गुनासो गर्नुभएको छ पोहोर साल दुईवटा पब्लिकेसनमा त्यस्तै पऱ्यो एउटै विज्ञापन मागेको छ राज्यले दुई सय पाँच सय किताब निकालेको छ हजार किताब निकालेको छ राइटर अर्कोमा गइदिनु भयो भने यस्तो समस्या भयो नि उहाँको चाहिँ किताब नबिक्ने भयो त्यो राइटरहरूले पनि कम्तीमा एउटा विज्ञापनमा निकालेदेखि लिएर अन्य गतिविधि सञ्चालन गर्ने इन्स्टिच्युटहरूको पनि त भूमिका रहला नि त्यसमा इन्स्टिच्युट अघि विद्यालयलाई भने जस्तै इन्स्टिच्युटहरूको पनि त रोल खेल्ला त्यहाँनिर रोल रहला इन्स्टिट्युटहरूको चाहिँ यस्तो छ उहाँहरूले चाहिँ पनि यो पुस्तक है भनेर भन्नुहुन्छ फेरि भन्न त हामी भन्दैनौँ त्यहाँनिर पढाउने टिचरलाई हामीले त्यो नभन्नुहोस् भन्छौँ भन्नुहुन्छ तर पनि फेरि बिक्री वितरण गर्न त्यही इन्स्टिच्युटभित्र राख्नुहुन्छ नामै तोकेर भन्नुपर्दा हामी यहीँ चलिरहेका इन्स्टिच्युटहरू पनि रहेको देख्छौँ नेमदेखि लिएर अन्य इन्स्टिच्युटहरूमा होइन इन्स्टिच्युटहरूको चाहिँ यस्तो छ उहाँहरूले केही बुकहरू चाहिँ आफै पनि निकाल्नुहुन्छ अह अनि उहाँहरूले आफै निकालेको बुक चाहिँ के गर्नुहुँदो रहेछ भने त्यो सुरुमा बच्चा भर्ना गर्न जुन स्टुडेन्ट भर्ना हुन आउनुहुन्छ भर्ना हुन आएको स्टुडेन्टलाई चाहिँ त्यो उहाँहरूले भर्ना लिने प्याकेजमा प्लस गरेर किताब चाहिँ हामी एउटा दुईवटा किताब चाहिँ तपाईँहरूलाई फ्रीमा दिन्छौँ भनेर दिनुहुँदो रहेछ त्यो पनि गर्न मिल्दैन कि कि त उहाँहरूले बुकै निकाल्नु भएन बुक निकालिसकेपछि उहाँहरूले निकालेको बुक चाहिँ सहज रूपमा वरिपरिका अरू व्यवसाय साथीहरूले पनि बेच्न पाउने वातावरण चाहिँ हुनुपर्छ तर त्यो वातावरण छैन अहिलेसम्म हामी पाउनुपर्छ भन्ने सिद्धान्तमा छौँ तर पाइरहेको अवस्था छैन त्यहाँ अभिभावक पनि मर्कामा परिरहेको छ एउटा शिक्षार्थी लोकसेवा आयोगको कुनै पनि खरिदारमा पास हुनु उनको उसको क्षमताको कुरा रहला उसले बुक किन्दा किन्दै धन्ने धन्ने एक वर्षको तलबको सायद ऊ सेवामा प्रवेश गरेपछि प्राप्त गर्ने जुन सुविधा हो अथवा तलब हो त्यो एउटा बुकमा खर्च गरिसके हुन्छ हजुरले भने जस्तै ठ्याक्कै चाहिँ प्रायः यो नर्सिङतिर र एमबिबिएसतिरको बुकमा चाहिँ हो अरू यो लोकसेवाको बुकहरूमा चाहिँ त्यस्तो धेरै चाहिँ छैन लोकसेवाको बुकहरू चाहिँ बाहिरकै बढी बिग्छन् त्यो इन्स्टिच्युटको भन्दा बाहिरकै बढी बिच इन्स्टिच्युटले त्यस्तो ठ्याक्कै यही किन्नुपर्छ हामीसँग किन्नुपर्छ भन्ने सा, छैन अनि एमबिबिएसको र नर्सिङतिरको बुकहरूमा चाहिँ हजुरले भने जस्तो त्यस्तो छ त्यसलाई पनि गर्न हुन्न बाहिरबाट बेच्न पाउनुपर्छ भन्ने हाम्रो माग छ त्यो हामी जोरदार रूपमा उठाउँछौँ अब बिस्तारै डिजिटलाइज हुँदैछ शिक्षण सिकाइका गतिविधि पनि यसले गर्दा पुस्तक व्यवसाय झनै धरापमा पर्दैन अहिले त तपाईँहरू रु, रुवाई कराई गर्नुपर्ने अवस्था एउटा विद्यालयले बिक्री गर्यो भनेर आवाज उठाउनु पर परेको छ सबै जुरमुराउनु परेको छ अब बिस्तारै डिजिटलाइज हुँदाखेरि तपाईँहरूको गति कतातिर जाने होइन हामीलाई त मैले व्यवसाय सुरु गरेको बैसठी त्रिसठीतिर हो त्योभन्दा अहिले डिजिटल प्रविधिले हामीलाई धेरै समस्या पारेको जस्तो अब हामी एउटा सानो रिटेल पसलले कम्तीमा दुई सय तिन सय पिस डिक्सनरी उठाउनु पर्थ्यो अहिले डिक्सनरी लगभग लगभग कुनै कुनै स्कुलले लगायो भने मात्रै नयाँ डिक्सनरीको आवश्यकतै पर्दैन सबै सबै सर्च सब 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 गरेपछि सबै आउँछ अनि जस्तो अब लेजरहरू भयो व्यवसायले त सबै कुरा हेर्नु पर्यो नि होइन अनि जस्तो हामीले लेजर स्टक बुक स्टकबुक क्यासबुकहरू तिनीहरू अब सबै अहिले कम्प्युटरमा इन्ट्री हुन्छ त्यो हातले लेख्ने चलन धेरै हराइसक्यो क्या मोबाइल समाधान हुन्छ त्यो भएकोले हाम्रो व्यवसाय चाहिँ बिस्तारै खुम्चिँदैछ पवित्र विषयवस्तु पुस्तकसँग जोडिन्छ हरेक व्यक्ति कहीँ न कहीँबाट र एउटा जुन किसिमका डिभाइसबाट प्राप्त गरेको नलेज र पुस्तकबाट प्राप्त गरेको नलेज ज्ञान अलिकति फरक पनि पर्दछ दिगो हुने र नहुने विषय सँगसँगै जोडिन्छ अझ यसलाई हामीले व्यापक र विस्तार र पुस्तक प्रेमी बनाउनका लागि के गर्नुपर्छ त तपाईँहरूले चाल्ने कदम आफ्नो पेसालाई अथवा व्यवसायलाई सुरक्षित गराउने बाटो त एक ठाउँमा रह्यो एउटा समाजलाई पनि पुस्तक पर्थतर्फ मोह अथवा मोहित बनाउनका लागि अलिकति उधार भएर अगाडि बढ्ने अथवा झनै सङ्कुचित बनाएर टाइट गराएर अगाडि बढ्यो भने त पुस्तकतर्फ झन् बढेर जाँदैन त घटेर जान्छ दाल सर अनि यस्तो छ अब जस्तो यो डिजिटल प्रविधिले गर्दा हाम्रा केही व्यवसायहरूलाई साँगुरो पार्दै ल्याएको छ त्यसलाई मात्रै हेरेर अब हाम्रो चाहिँ व्यवसाय बिग्रियो भनेर हामी कराएर भएर मात्रै पनि हुन्न जस्तो अब कोर्सका भन्दा बाहेक साहित्यिक बुकहरू पनि पढ्ने चलन चाहिँ यो बिचमा अलिकति हराएको थियो अहिले पछिल्लो समय फेरि एउटा दुइटा अलि राम्रो चलेका बुक आएपछि पठन संस्कृति पनि विकास भएको छ अब पाठक पाठकवर्गहरू पनि बढ्दै हुनुहुन्छ इङ्लिस साहित्यका बुकहरू पनि पढ्ने प्रचलन बढ्या छ कि अहिले पहिला बिचमा एकताका अलिकति ग्याप भएको थियो अहिले साहित्यिक बुकहरू पनि राम्रै बिग्छन् त्यो भएर अब मेन कुरा चाहिँ राज्यले पनि नागरिकलाई यो पाठ्य पुस्तक पढ्ने वातावरण बनाइदिनु पऱ्यो त्यसको लागि हामी व्यवसायीले पनि बनाउनु पऱ्यो तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि प्रचार प्रसारलाई अलिकति व्यापक बनाइदिनु हो भने पठन संस्कृतिको विकास भयो भने हाम्रो व्यवसाय मात्रै होइन नागरिक पनि सक्षम हुन्छन् भन्ने हो अ भनेपछि अब कतातिर जाने त विशेष गरेर पुस्तक व्यवसाय महासङ्घको अबका रणनीति अब यो वर्षमा हामी यतिसम्मको कामहरू गर्छौँ भन्ने एउटा क्राइटेरिया त पक्कै पनि रहन्छ होला तपाईँ जुन अब पदमा आउनुभएको छ भर्खरै अबको रणनीति रहन कस्तो रहन्छ अब हाम्रो यो यस्तो छ अब स्टेप बाई स्टेप जान्छौँ नि त हामी सबै समस्यालाई समाधान गर्न त सक्दैनौँ त्यहाँनिर कवि कमजोरी पनि आत्मालोचना गर्नुपर्ने रहन्छ होला कति रहन्छ अब फेरि त्यही पुरानै ठाउँमा पुग्नुपर्ने हुन्छ जस्तो जस्तै सञ्चालन गरेका गतिविधिहरू यहाँले अनि यसका अलावा यसका अलावा चाहिँ हामीले जस्तो यो पाठ्य पुस्तकको कुरा सकिहाल्यो योभन्दा बाहेक अब हामी चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ योभन्दा अघिल्लो साल पनि हामीले कारागारमा लगेर राम्रै लाइब्रेरी स्थापना गरिदिउँ है आउने साल पनि हामी काहीँ न काहीँ कतै न कतै सरस्वती पूजालाई चाहिँ राष्ट्रिय पुस्तक दिवसको रूपमा मनाउनलाई प्रचार प्रसार गर्नलाई त हामीले पाठ्य पुस्तक कतै लगेर कुनै एउटा चाहिँ दुर्गम ठाउँको विद्यालयलाई हुन्छ कि अब एउटा जेलमा दियो भनेर फेरि अर्को पनि जेलमा दिने कुरा हुन्न होइन अरू कतै त्यस्तो ठाउँमा लगेर हामी पाठ्य दिएर सरस्वती पूजालाई चाहिँ व्यापक रूपमा मनाउँछौँ अनि त्यही सरस्वती पूजालाई चाहिँ हामीले के भने छौँ भने धेरै अगाडिदेखि हामीले प्रत्येक पटक जति पटक चाहिँ शिक्षा मन्त्री परिवर्तन हुनुहुन्छ त्यति पटक चाहिँ पटक पटक हामीले यो सरस्वती पूजालाई चाहिँ राष्ट्रिय पुस्तक दिवस मनाइदिनु पऱ्यो भनेर अनुरोध गराएका छौँ माननीय शिक्षा मन्त्री चित्रलेखा यादव हुँदाखेरि चाहिँ त्यो सूचना विभागको एउटा क्यालेन्डरमा लेख्ने काम चाहिँ भएको छ राष्ट्रिय पुस्तक दिवस त्यसलाई चाहिँ राष्ट्रिय पुस्तक दिवसको रूपमा मनाउन पाइयो भनेदेखि चाहिँ प्रत्येक दिन त्यो दिन चाहिँ हामीले जस्तो के अरे भ्यालेन्टाइन डेको दिन रु त्यो फुलहरू गुलाबको फुल जसरी बिक्छ नि त्यसै गरी राष्ट्रिय पुस्तक दिवसको दिन चाहिँ आफूलाई मन परेका राम्रा राम्रा साहित्यिक बुकहरू चाहिँ किनेर साथीलाई दिने उपहार दिने अनि हामीले पनि त आज पुस्तक दिवस हो भनेर आफ्ना साथीहरूलाई दिने अब तपाईँहरू जस्तै मिडियाकर्मी कहाँ आइयो भने आज पुस्तक दिवस हो आज चाहिँ मिडियामा जाँदैछौँ त्यहाँ साथीहरूलाई दुई चारवटा किताब दिउँ भन्ने हजुरहरूले पनि किस्ता त्यही त्यही दिन चाहिँ आज पुस्तक दिवस हो एउटा मन परेको किताब किनिहालौँ नि त भन्ने वातावरण भयो भने त्यो अटोमेटिक त्यो बढ्दै जाने रहेछ क्या के छ दाल सर अबको अवस्थामा पुस्तक व्यवसाय मर्कामा परेकै हो पुस्तक व्यवसाय अब किताब मात्रै हेर्दाखेरि त मर्का परे भने देखिन्न तपाईँले अघि भन्नुभयो नि त बिस्तारै अब साना व्यवसायहरू चाहिँ हुने अवस्था सिर्जना भएको छ अथवा व्यवसाय नै परिवर्तन गर्नुपर्ने अवस्था आएको छ भन्नुहुन्छ जस्तो राज्यको नीतिले पनि हामीलाई असर गरेको छ क्या अब एकदेखि बाह्रसम्म यहाँ पढ्यो ब्याचलर पढ्ने विद्यार्थी पाउन मुस्किल भइसक्यो हजुरहरूलाई पनि एनालाइसिस गर्ने अनुसन्धान गर्ने एउटा विषय बन्न सक्छ बाह्र पास गरिसकेपछि सबै विद्यार्थीहरू चाहिँ विदेश uh जान्छन् -huh. अब त्यसको लागि वातावरण चाहिँ हाम्रो यो हिसान भन्नेले पनि मिलाइदिन्छ उनीहरूले पनि यतातिर विद्यार्थी बाह्र पास भइसकेपछि बाहिर जाने वातावरण चाहिँ इन्स्टिच्युटसँग त्यो के के कता कता यिनीहरूको कनेक्सन हुन्छ होइन अनि त्यसपछि विद्यार्थी जति भयो जति विद्यार्थी बाहिर जाने अनि हामी चाहिँ पुस्तक व्यवसायी भनेर ऱ्याकमा किताब ल्याएर राखेर मात्र त भएन अब पहिलो कुरा चाहिँ राज्यले पनि कम्तीमा विद्यार्थीहरूलाई यहीँ नेपालमा पढ्ने खालको वातावरण बनाउनु पऱ्यो त्यस त्यो भयो भने अलिकति जोगिन्छ नभए भने अब पनि त सर्वसुलभ छैन नि त अनि पुस्तक सर्वसुलभ भन्दा पनि अहिले त पढ्ने विद्यार्थी नै छैन नि त बाह्र पास गरिसके जस्तो विद्यार्थीहरू त सबै अटोमेटिक विदेश जाने हो नि त कोही राम्रो मुलुकमा जालान् नभयो भने गरिब खाडी मुलुकमा जालान् जान त बाहिरै जाने हो हजुरहरूले कलेजमा गएर हेर्नु यहीँ पशुपति कलेजको उदाहरण दिन्छु म तपाईँलाई मैले व्यवसाय सुरु गर्दाखेरि पशुपति कलेजमा बिस हजार बाइस हजार विद्यार्थी हुन्थेँ हजुरलाई थाहा छ अब अहिले तपाईँ गएर हेर्नु भने पाँच हजार विद्यार्थी हुँदैन त्यो बिचको ग्याप छ नि त अब त्यो बेला त्यहाँ बिसवटा पसल चल्थ्यो भने अब पाँचवटा पनि चल्दैन नि त्यस्तो छ सबै ठाउँमा त्यही समस्या छ ट्युमा पहिला बिसौँ हजार विद्यार्थी हुन्थे होइन अहिले ट्युमा पनि विद्यार्थी छैनन् त्यहाँ वरिपरिको पसलमा हजुरहरूले पहिला बुक किन्ने बेलाको लाइन लाग्नु अब अहिले खाली छन् त्यो भएकोले सबैतिरबाट हामी च्यापिँदै त्यही पनि हरेस खाएका छैनौँ बाँकी रहेका हुन्छ भन्ने आशा छ अब अर्को विषय रहन्छ यो लोकसेवाका पुस्तकहरू बिक्री वितरण गर्ने अथवा विद्यालय तहका पुस्तकहरू बिक्री वितरण गर्ने यी गतिविधि अथवा साहित्यिक पुस्तकहरू बिक्री वितरण गर्ने यो गतिविधि फरक फरक धारबाट हामीले सञ्चालन गर्न सक्दैनौँ होइन त्यो फरक फरक धार छ जस्तो विद्यालय लेभलको पाठ्य पुस्तक निकाल्ने अथवा चाहिँ मूल्य मूल्य सूची पनि हरेक किसिमका विषयवस्तु अथवा प्राप्त गर्ने विषयवस्तु यसलाई फरक फरक धारबाट अगाडि बढाउन स सकिँदैन एउटा लोकसेवाको पुस्तक चाहियो भने जस्तै नारायण सरकोमा गयो भने त्यहाँबाट प्राप्त हुन्छ भन्ने धारणा बनाउन सकिन्छ होला नि त अनि यस्तो छ अब अलिकति सहज पनि हुन्छ होला विशेष गरी विद्यालय लेभलको पुस्तकहरू चाहिँ सबैतिर पाइन्छ लोकसेवाका पाठ्य पुस्तकहरू चाहिँ विशेष गरी अहिले पनि किर्तिपुर पुतली सडक र बागबजार तिनवटा ठाउँमा नै अलिक बढी बढी बिग्छन् कम त सबैतिर बिक्छन् विशेष गरी त्यहाँ गयो भने चाहिँ छानेर रोजेर सबै पाइन्छ त्यस्तो छ अह हस् आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षाले कार्यक्रमलाई समय दिनुभयो तपाईँको कार्यकाल सबल रहोस् र पुस्तक जस्तो विषयवस्तुसँग जोडिनु भएको छ पुस्तकतर्फ सबैको मोह हुने वातावरण सिर्जना गर्न सकौँ अभिभावकको ढाड सेक्ने र जुन किसिमका विद्यालयहरूले सञ्चालन गरेका अवैध किसिमका गतिविधिहरू छन् ती किसिमलाई वैध बनाउने कार्यहरूमा यहाँहरूको सङ्कल्प अगाडि बढ्न सकोस् यहाँलाई विशेष धन्यवाद हस् यहाँलाई पनि नमस्कार अनि यो आउँदै गरेको बढाए दसैँ तिहार छठ लगायतका सम्पूर्ण पर्वको उपलक्ष्यमा चाहिँ हाम्रा सम्पूर्ण व्यवसाय साथीहरूलाई हजुरको यो बागमती टेलिभिजन र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ विजयादशमी तिहार छठ लगायत सम्पूर्ण पर्वहरूको चाहिँ शुभकामना पनि दिन चाहन्छु धन्यवाद हाम्रो तर्फबाट पनि शुभकामना शिक्षा महत्त्वपूर्ण पाटो हो तर शिक्षाका क्षेत्रमा सकारात्मक पक्ष त छन् नै तथापि नकारात्मक पक्ष पनि त्यत्तिकै हामीले रहेका देखिरहेका छौँ शिक्षामा ठुलो मात्रामा व्यापार भइरहेको छ राज्यले पनि यसलाई प्रशय दिइरहेको छ तर व्यापार व्यवसायको एउटा मापदण्ड बनाउन सकिरहेको छैन यदि मापदण्ड अथवा विधान बनाए तापनि त्यसलाई अनुगमन गर्न सकिरहेको छैन यो अनुगमनको पक्षमा केही पुस्तक व्यवसायहरू लागि पर्न खोजे पनि त्यो विधानत त्यो सम्भव हुन सकिरहेको छैन एक्लो बृहस्पति झुटो भने जस्तो अवस्था पनि कता कता देखा परिरहेको छ एक्लै चिच्याएर कराएर त्यहाँनिर हुने अवस्था पनि रहेको छैन तसर्थ बेलैमा सचेत भएर पुस्तक व्यवसायहरू पनि आफू आफ्नो आप, धर्म के हो त्यो बेलैमा पहिचान गर्न सक्नुपर्छ निश्चित मापदण्ड तोकेर अगाडि बढ्न सक्नुपर्छ राज्यले पनि यसको बेलैमा अनुगमन गरेर पुस्तक जस्तो विषयमा ठुलो अथवा फोहरी राजनीति गर्नु हुँदैन यस विषयमा सचेत भएर अगाडि बढ्न सक्यो भने विद्या एउटा पवित्र विषयवस्तु बन्न सक्छ भन्ने आजको कार्यक्रममा निष्कर्ष रह्यो लामो समयसम्म शिक्षासँग सम्बद्ध अथवा विशेष गरेर पुस्तक व्यवसायसँग सम्बद्ध रहनुहुने काठमाडौँ पुस्तक व्यवसायी महासङ्घका अध्यक्ष विशेष गरेर नारायण प्रसाद दाहाल हामी माझ रहनुभयो आगामी अङ्कमा फरक व्यक्तित्व र शिक्षासँग सम्बद्ध फरक विषय लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रसुदा कार्यक्रमबाट विदा हुन चाहन्छु नमस्कार